सो हेलो एन्ड वेलकम गाइज, के छ सबै सन्चै आरामै हुनुहुन्छ? म पनि एकदमै आरामै छु। आज चाहिँ शनिबार, सो हामी चाहिँ यसो राइडको लागि निस्किरहेको छौँ। आज राइड चाहिँ यसो धार्मिक स्थलतिर छ होइन र हामी सिधै जाँदैछौँ, कुपिण्डे दह जाँदैछौँ। त्यहाँ मन्दिरको दर्शन पनि गर्छौँ अनि त्यहाँ कुपिण्डे तालको अवलोकन गर्ने, त्यहाँ भएको पहाडहरू ताल तलैयाहरूको अवलोकन गर्दै हामी कुपिण्डे दह जाँदैछौँ होइन। यदि यो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई अन्तिम समय हेरेर र मिठो कमेन्ट लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनुहोस् है त। अनि भिडियो स्टार्ट गरौँ बाइकबाट। कर्णाली प्रदेशको सल्यान जिल्लामा अवस्थित कुपिण्डे ताल पहाड र जङ्गलले घेरिएको छ। हामी चाहिँ हेर्न सक्नुहुन्छ कुपिण्डे दह होइन, यो नजिक नजिक आइपुग्यौँ, यतातिर जानुपर्छ। हामी चाहिँ सिधै अगाडि वहाँ बोटिङ भइरहेको छ, त्यहाँनिर हेर्न सक्नुहुन्छ, म देखाउँछु त्यहाँनिर बोटिङ भइरहेछ। यस्तो दामी छ यो पानी, हेर्नुहोस् यति निलो र देखिरहेछ के। हामी जस्ट यो ठाउँमा आएर अड्डिरहेछौँ अहिले चाहिँ होइन। ल कुपिण्डे ताल आइपुग्यौँ है, हामी त कुपिण्डे ताल यहाँनिर छ, हामी चाहिँ यता मन्दिरतिर जाँदैछौँ अहिले दर्शन गर्न चाहिँ होइन। त्यही हो, एकदम दामी छ ठाउँ चाहिँ। कुपिण्डे दहमा रहेको ब्रह्म मन्दिर अनौठो रहस्यले घेरिएको छ भन्ने गरिन्छ। किम्बदन्ती अनुसार कुपिण्डे दह भएको स्थानमा ठुलो गाउँ थियो। गाउँमा एक दिन साधु भेषमा एकजना मानिस बासको खोजीमा गाउँमा आएछन्। धेरै घरमा बास माग्दा पनि उनले बास पाउन सकेनन्। निराश हुँदै एकजना वृद्धको घरमा उनी पुगेछन्। बासका लागि आफू आएको कुरा उनले सुनाए। घरमा रहेकी वृद्ध महिलाले आफ्नो घरमा खाना र बस्नको लागि केही प्रबन्ध हुन नसक्ने बताए पनि साधु त्यही घरमा बस्ने अनुमति मागे। वृद्धको गरिबी थाहा पाएपछि भोलिपल्ट बिहान साधु ती वृद्ध महिलालाई भनेछन्, म कहिलो बराह हुँ, अरूलाई बास बस्न नदिने यो गाउँमा पापीलाई म छिनभरमा डुबाइदिन्छु। अहिलेको कुपिण्डे दहतर्फको पहाड देखाउँदै भनेछन्, त्यो पहाडसम्म जाऊ, हिँड्दा पछि फर्केर नहेर्नु। महिला पहाडतर्फ लागिन्। पहाडको चुचुरमा पुगेपछि फर्किएर हेर्दा सबै गाउँ पानीले भरिएको दह भएछ। सल्यानको मुख्य पर्यटकीय सम्पदाको रूपमा रहेको कुपिण्डे दह कुपिण्डे गाविसमा पर्छ। फुटेन कहाँ फुट्यो? नास्ता खाइकन खाजा खाएर पूजापाठ गरेर पहिले पूजापाठ गरौँ अनि खाजा खायौँ। अब यहाँ ढुङ्गामा ढुङ्गा चढ्न जाँदैछौँ। तर एउटा कुरा के, म के सोध्न जान्छु भने चाहिँ यसले के सोच्छ भने म कस्ती भएको छु रे, अब यो जस्तो थोपडा भनिदिनु त म कस्ती भएको छु रे, राम्री भएको छ आज है, फेरि त्यहाँ कहिले नराम्रो कमेन्ट गर्ने होइन, राम्री भाचिस भन्ने भाचिस भन्ने पो आज अनि राम्री ब्युटिफुल के अरे तिमी स्वर्ग कि अप्सरा आऊ भन्ने। सो लुक एट द भ्यू कुपिण्डे ताल, यहाँ ढुङ्गा चढ्नेको थुप्रै लस्कर छ, हामी चाहिँ जाँदैछौँ। पर्यटकीय दृष्टिकोणले ताल तलैयामा महत्त्वपूर्ण मानिन्छ सल्यान जिल्लाको कुपिण्डे दह। जस्ता सबै तालको दिगो रूपले संरक्षण गर्ने नीति राज्यसँग हुनुपर्छ। जिल्ला विकास र नगरपालिका गाविसले पनि स्थानीय निकायले गर्न सकिने संरक्षणको काम गर्दै ऐतिहासिक धार्मिक तथा सांस्कृतिक महत्त्वका हिसाबले पहिचान भएका ताल तलैया संरक्षण गर्दै पर्यटकीय विकास गर्नुपर्छ, जसले समग्र गाउँदेखि जिल्लाको विकास दिगो रूपले आर्थिक सहयोग पुग्छ। सल्यानका मात्र नभई विभिन्न जिल्लाबाट कुपिण्डे दह हेर्न आउनेको संख्या बढेको छ। हरकत देखाइरहेछ यसले, कहिले के खस्छ कहिले के। विराट केसी भ्लग युट्युब च्यानल भन्दै गरौँला एकछिन नाचिनु। नकारात्मक छैन हाम्रो, सबै सकारात्मक यहाँको पर्यटन प्रवर्धनलाई के अरे यो बढावा दिनका लागि यहाँका बुद्धिजीवी सर्कलसँग त्यो तपाईँको उठ्न पठाउनु होला भाइ, त्यो छेउमा लाई जान्न नाइ हजुर। तपाईँको भिडियो हजुर के अरे के भन्छ यो एकदमै राम्रो हुनुको लागि त पहिला ए भाइ हामीलाई घुमाइहाल्नु भयो कि तपाईँले यता ढुङ्गा आउँछ
मा त नलाइजानु तर जानि जति छ हजुर भन्नुस् तपाईको चाहिँ च्यानल राम्रो रहेछ यो केरे यो क्षेत्रमा सबै समय त आउनुहुन्छ कि आज मात्रै आउनुहुन्छ आज मात्रै दाङबाट आउनुहुन्छ दाङबाट आज मात्र नै सल्यानतिर त म आइरा छु आज त ठाउँ मात्रै आज ए पहिले हजुर ल त्यसो भए चाहिँ हामी पनि एकदमै सौभाग्यवाली मान्छे रहेछौ सौभाग्य सबै भाग्यमानी पनि रहेछौ भाग्यमानी नै रहेछौ च्यानललाई चाहिँ बढावा दिने हामी तपाईको च्यानलमा देखिन पाउँ सल्यानजीलाई मेरो जन्मस्थल पनि हो विशेष गरेर यो कर्मस्थल अलिक टाढै पर्यो होइन त्यसले गर्दाखेरि यो क्षेत्रको विकास अझ तीव्र होस् भन्ने मेरो एकदम हृदयदेखि नै त्यो चाहना छ किन भन्दा यहाँ फेरि आउन पाइयोस् यो ठाउँमा फेरि आउँदाखेरि राम्रो बाटोमा हिँड्न पाइयोस् राजनीतिज्ञहरूले यसलाई चाहिँ अझ राम्रो यसको व्यवस्थापन एकदमै राम्रो गरेको देख्न पाइयोस् यो आग्रह चाहिँ बर्दिया जिल्ला लुम्बिनी प्रदेश के अरे बाँसकारी नगरपालिका वार्ड नम्बर 8 सगरमाथा महिला के अरे आमा समूहको आग्रह सम्पूर्ण दिदीबहिनीको तर्फबाट बाजामा हामी यता रमान्न हो लक्कीवाला हुनु रहेछ हामी लक्की छौँ उता म्युजिक छ यता हामी यहाँ युट्युबमा मिडिया तपाईँको शुभ नाम भनिदिनुहोस् मेरो नाम सरस्वती ओली मेरो जन्मस्थल चाहिँ सल्यान जिल्ला निगालचुला गाविस मा भएको हो तर म अहिले कर्मथलो बर्दिया बाँसगाडी नगरपालिका वार्ड नम्बर 8 ककौरामा बस्छु मेरो नाम चाहिँ सरस्वती ओली म एक शिक्षिका पनि हो म एउटा समाजसेवी पनि हो एउटा गृहिणी पनि हो एउटा महिला पनि हो एउटा कसैको पत्नी कसैको आमा र कसैको छोरी कसैको बुहारी पनि हो त तपाईँहरूसँग आज यो कुपिन्डे तालको अवलोकन गर्न पाइयो एकदम खुसी लाग्यो तपाईँलाई यहाँ आएर यहाँको बारेमा के कस्तो लाग्यो यहाँ अवलोकन गर्दा देखेका नकारात्मक सकारात्मक कुराहरू यताउति सब देख्दाखेरि के भन्न चाहनुहुन्छ यहाँको पहिला सकारात्मक कुरा गरौँ यहाँको यो क्षेत्रको धार्मिक र प्राकृतिक सौन्दर्यले भरिएको क्षेत्र हो प्राकृतिक रूपमा यो परापूर्व कालदेखि नै सल्यान जिल्लाको एउटा मुटुका रूपमा लिने गरिन्छ कुपिन्डे दहलाई किन भन्दा यो चारैतिरबाट पहाडले घेरेको छ यसको यो तालमा हेर्दाखेरि यहाँ कुनै किसिमको फोहोर छैन कुनै किसिमको दुर्गन्ध छैन यसले गर्दाखेरि यो वरिपरि पहाडको बिचमा रहेको तालले मानिसको मन मस्तिष्कलाई पनि सकारात्मक जसरी पानी निश्चल छ त्यसै गरी बनाउन सफल हुनेछ र बनाइरहेको छ जस्तो लाग्छ अर्को कुरा धार्मिक स्थलले पनि यो क्षेत्र एउटा परापूर्व कालदेखि नै केही हाम्रो सनातन धर्म मान्नेहरूले यो ठाउँमा आएर वर माग्यो भने आफ्ना मनले सोचेका आँटेका कुराहरू आफ्नो परिवारमा सुख शान्ति समृद्धि हुन्छ भन्ने त्यो भावना जनभावना अहिले पनि रहेको छ त्यो आस्था विचार रहेका हुनाले नै हामी यहाँ आएका हौँ आज हामी पनि बाटोघाटो हुनसक्छ खानेपानीको व्यवस्था राम्रोसँग हुन सकेको छैन शौचालयको व्यवस्था छैन त्यसको सँगसँगै यहाँ पर्यटकहरू आइसक्यो भने बस्नको लागि त्यसपछि गएर यहाँ त्यो क्षेत्रमा कुनै स्पोर्ट उहरू पनि निर्माण गरिनुपर्छ स्थलहरू पनि निर्माण गरिनुपर्छ भन्ने लाग्छ मलाई यहाँको अब विशेष गरेर मलाई लाग्छ यो क्षेत्रमा यो हाम्रो आदरणीय दाई प्रकाश ज्वालाको माननीय प्रकाश ज्वालाको क्षेत्र हो त्यो भएर मलाई लाग्छ उहाँले चाहिँ यो क्षेत्र यही क्षेत्रमा जन्मिएर यही जन्मभूमिलाई सिँगार्न खोजिराख्नु भएको जस्तो त लाग्छ तर पुरा गर्न अझै पनि नसके जस्तो देख्छु मैले र त्यसको सँगसँगै किन भन्दाखेरि यो क्षेत्रमा हुनपर्ने हरेक विकासका कार्यहरूमा उहाँको नेतृत्व अलिक बढी हुनपर्ने हो अलिक कम कतै देखिएको हो कि जस्तो पनि लाग्छ मलाई धेरै धेरै धन्यवाद हामीलाई एकदम ढुङ्गाको अवलोकन गराइदिनु भयो आज तालको है अनि तपाईँको शुभ नाम भनिदिनुहोस् न मेरो नाम हरिश चन्द्र फुरी हो यहाँ तपाईँले यो डुङ्गा बोट चलाउनु लागेको कति वर्ष भयो है चलाउँदा 65-66 सालदेखि हो यो पहिला काठमा डुङ्गा चलाउँथ्यो हजुर यो चलाउनु लागेको 2 वर्ष जति भयो 2 वर्ष भयो है ल धेरै धेरै धन्यवाद हामीलाई आज एकदम आनन्दसँग घुमाइदिनु भयो है